नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म दृष्टिबाणी धिताल। म दिपेश किमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। शुक्रबार नीति तथा कार्यक्रम आउँदै प्राथमिकताका विषयमा गठबन्धन बीच छलफल, जनमुखी कार्यक्रम ल्याउन दलहरूको सुझाव, विगतको निरन्तरता नदिन दबाव। रेशम चौधरीलाई जेलमुक्त नगर्न सर्वोच्चको आदेश। उच्च अदालतले गरेको जन्मकैदको फैसला सदर। अयोग्य लडाकुलाई 2 लाख दिने निर्णय तत्काल कार्यान्वयन नहुने। निजी इन्टरनेट कम्पनीहरूले एकलौटी बढाए मूल्य, अनुगमन गर्दा बढाएको पाइए कारबाही गर्ने प्राधिकरणको चेतावनी। पेट्रोलियमको मूल्य घटेर आए पनि पुरानै कायम। अमेरिकाको न्यू मेक्सिकोमा एक किशोरले अन्धाधुन्द गोली प्रहार गर्दा 4 जनाको मृत्यु। हतियार वितरणमा कडाई नगर्दा समाज असुरक्षित बनेको गुनासो। र ए डिभिजन लिग फुटबलमा 3 स्टार क्लब र त्रिभुवन आर्मी क्लब बीचको खेल बराबरी। अर्को खेलमा नेपाल पुलिस क्लबले एपीएफ क्लबलाई 1-0 गोल अन्तरले हरायो। प्राइम न्यूज अब विस्तारमा। सरकारले जेठ 5 गते सार्वजनिक गर्ने सरकारको नीति तथा कार्यक्रमका लागि सत्ता गठबन्धनका दलहरूबाट सुझाव लिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुझाव माग गरे पनि पालना हुनेमा भने गठबन्धनकै नेताहरू विश्वस्त छैनन्। देश चरम आर्थिक सङ्कटसँग जुझिरहेको अवस्थामा सरकारले बजेट ल्याउँदैछ। जेठ 15 गते संसदमा बजेट प्रस्तुत हुनुअघि 5 गते नीति तथा कार्यक्रम आउनेछ। सोही नीति तथा कार्यक्रममा के कस्ता विषय समेट्ने भनेर दलहरूको सुझाव लिन बैठक डाकिएको थियो। बैठकमा केही सीमित नेताहरूले मात्रै आफ्नो सुझाव दिन पाए। बैठकमा सुझाव दिन नपाएकाहरूले लिखित रूपमा सुझाव दिने सहमति भएको छ। सबैका सुझाव समेटेर प्रभावकारी नीति तथा कार्यक्रम र बजेट निर्माण गर्ने उद्देश्यले बैठक डाकिएको नेताहरूको दाबी छ। हामी सबैले अब कसरी अगाडि बढ्नुपर्छ भन्ने बारेमा कुरा राख्यौँ। संसदबाट पनि हामीले सिद्धान्त र प्राथमिकताका बेलामा आफ्ना सुझावहरू मान्यहरूको तर्फबाट दिएका थियौँ। अब पार्टीका नेताहरूका तर्फबाट पनि केही विषयवस्तुहरू भए त्यहाँ समावेश गर्नुपर्ने विषयवस्तु भए दिने भन्ने कुराकानी भएको छ। कतिपयले मौखिक रूपमा पनि आज विषय राख्नुभयो। अब समयको अलि चाप छ, त्यो बाँकी रह्यो भनेदेखि अझै पनि लेखेर दिनुहोला। बोल्ने अवसर पाएका नेताहरूले कृषि र पर्यटनमा सुधार गरी रोजगारी सिर्जना गर्नुपर्ने सुझाव दिएका छन्। तर सत्ता गठबन्धनकै कतिपय नेताहरूलाई पनि दिइएका सुझाव कार्यान्वयन हुनेमा विश्वास छैन। यसअघि पनि सुझाव दिइएको तर कार्यान्वयन भने नभएको उनीहरूको गुनासो छ। हामीले त अब हाम्रा सुझाव कार्यान्वयन हुने भए त धेरै ठाउँ लथालिङ्ग छ राष्ट्रको, होइन? कृषिमा, उद्योगमा, शिक्षामा, स्वास्थ्यमा कहाँ छैन चाहिँ गडबडी। त्यस कारण त्यो सुधार गर्नुपर्छ, नयाँ सिराबाट जानुपर्छ। यथास्थितिवादले अब मुलुक धानिन्न भन्ने नै कुरा हो नि हाम्रो त। सुझाव कार्यान्वयन हुँदैन हो त्यो सुझाव कार्यान्वयन हुँदैन, त्यो कार्यान्वयन गर्नुपर्छ भन्ने हाम्रो सुझाव हो। सरकारको नीति तथा कार्यक्रम र बजेटमा ठुल्ठुला आश्वासन र राम्रा नाराहरूको कहिल्यै कमी भएन। तर कार्यान्वयनमा भने सधैँ समस्या देखिएको विगतको अनुभव छ। यो पटक भने ठुला आश्वासन र आकर्षक नाराभन्दा पनि लेखिएको र बोलिएका कुराको प्रभावकारी कार्यान्वयनको अपेक्षा गरिएको छ। कुनै विषय बजेटमा समेट्न छुट्ला कि भनेर सबै विषय समेटेर कनिका छरे झैँ बजेट छर्ने भन्दा पनि प्राथमिकता निर्धारण गरी त्यसको प्रभावकारी कार्यान्वयनमा ध्यान दिनुपर्ने सरोकारवालाहरूको धारणा छ। प्रतिनिधि सभा अन्तर्गतका 10 वटा विषयगत समितिहरूको बैठक बसेको छ। समितिहरूको बैठक आज सिंहदरबार स्थित आफ्नो कार्यालयमा बसेको हो। सबै समितिको बैठकको सभापतित्व समितिका ज्येष्ठ सदस्यहरूले गरेका छन्। सार्वजनिक लेखा समितिको सभापतित्व समितिका ज्येष्ठ सदस्य नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले गरेका छन्। पूर्वाधार विकास समितिको सभापतित्व नागरिक उन्मुक्ति पार्टीका सांसद लालबीर चौधरीले गरेका छन् भने अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सभापतित्व राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद पशुपति शमशेर जबराले गरेका छन्। त्यसैगरी उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापतिमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सांसद
रणेन्द्र बराइली, कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापतिमा जनता समाजवादी पार्टीका सांसद नवल किशोर शाह सोरी, शिक्षा तथा स्वास्थ्य समितिको सभापतिमा नेपाल कम्युनिस्ट पार्टी एमालेका सांसद कालुराम राई र राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिमा राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसी रहेका छन्। त्यस्तै कानुन, न्याय तथा मानव अधिकार समिति बैठकको सभापतित्व नेपाली काङ्ग्रेसका सांसद शेरबहादुर देउवा, महिला तथा सामाजिक मामिला समितिको सभापतित्व राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद रोशन कार्की र अर्थ समितिको सभापतित्व नेपाली काङ्ग्रेसका सांसद सन्तोष चालिसेले गरेका छन्। सरकारले जनआन्दोलनमा घाइते भई केही दिन अघि निधन भएका मुकेश कायस्थलाई शहीद घोषणा गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषदको बैठकले जनआन्दोलनमा घाइते भएर केही दिन अघि निधन भएका मुकेश कायस्थलाई शहीद घोषणा गर्ने निर्णय गरेको हो। सरकारका प्रवक्ता रेखा शर्माले यो विषयमा जानकारी गराइन्। जनआन्दोलनमा घाइते भएका मुकेशको वैशाख 27 गते मृत्यु भएको थियो। बैठकले एपीजी बैठकमा भाग लिन राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी नेतृत्वको टोलीलाई स्वीकृति दिएको समेत बताइएको छ। त्यस्तै मोतीपुर सब स्टेसन निर्माणका लागि बाणगङ्गा नगरपालिकामा 15 बिघा जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही चलाउन अधिकारी तोक्ने निर्णय भएको छ। भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको प्रस्तावमा कलैया र सिमरनगढको मालपो तथा नापी सम्बन्धी कार्यक्षेत्रमा रहेका साबिक पिप्राबिर्ता, पिप्राडी गोठ, बड्की फुलबरिया, कबही गोठ, बगही, हर्दिया, परशुरामपुर र मजरियालाई मालपोत र नापी कार्यालय सिमरनगढको कार्यक्षेत्रमा मालपोत तथा नापी कार्यालय कलैयाका कार्यक्षेत्रमा संशोधन गर्ने भनेर यिनी कार्यालयहरूका कार्यक्षेत्रलाई संशोधन गरिएको छ। प्रवक्ता शर्माले नागरिकता विधेयक प्रमाणीकरण गर्नु सरकारको भन्दा पनि आम जनताको हतारोको विषय भएकाले यसलाई प्रधानमन्त्रीको भारत भ्रमणसँग जोडेर नहेर्न आग्रह गरिन्। नेपाली काङ्ग्रेसले नक्कली भुटानी शरणार्थी प्रकरणले सत्ता गठबन्धन फेरबदल नहुने बताएको छ। काङ्ग्रेस प्रवक्ता एवं अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पत्रकार सम्मेलन गर्दै नक्कली भुटानी शरणार्थी प्रकरणले वर्तमान सत्ता गठबन्धन तलमाथि नहुने बताएका हुन्। उनले सभापति शेरबहादुर देउवाले यो प्रकरणलाई निष्पक्ष र स्वतन्त्र अनुसन्धान गर्न आग्रह गरिसकेको बताए। नक्कली भुटानी शरणार्थीका विषयमा यो गम्भीर विषय हो। यो अनुसन्धान प्रक्रिया अगाडि बढोस्। यसमा पार्टीको पुरा सहयोग हुन्छ। निष्पक्ष हुनु पर्यो यो अनुसन्धान, स्वतन्त्र हुनु पर्यो। निर्दोष पनि दोषी हुने अवस्था आउनु भएन र दोषी निर्दोष हुने अवस्था पनि आउनु भएन। त्यसकारण स्वतन्त्र निष्पक्ष अनुसन्धानको पक्षमा हामी छौँ। त्यसमा पुरा सहयोग हामी गर्छौँ। अर्थमन्त्री महतले पूर्व गृहमन्त्री बालकृष्ण खाँडले आफू निर्दोष साबित हुने बताएको जानकारी दिए। साथै पार्टी नेत्री डाक्टर आरजु राणा र मन्जु खाँडमाथि मिडिया ट्रायल भएकोमा समेत उनले आपत्ति जनाए। मन्जुलाई पार्टीले फलो नगरेको समेत उनले जानकारी दिए। नेपाली काङ्ग्रेसका संस्थापनेतर समूहका नेताहरूले रूपान्तरण अभियान घोषणा गरेका छन्। मधु आचार्य, गुरुराज घिमिरे, रञ्जित कर्ण लगायतका नेताहरूले मंगलबार पत्रकार सम्मेलन गरी रूपान्तरण अभियान सुरु गरेका हुन्। काङ्ग्रेसभित्र गैर काङ्ग्रेसी चरित्रले शुद्धिकरण अभियान चलाउन आवश्यक रहेको उनीहरूको धारणा छ। अभियानले 7 प्रदेश र डायस्पोराको भेला तय गरेको छ, जसअनुसार 11 जेठमा जनकपुरमा मधेस प्रदेशको भेला हुनेछ। प्राइम न्यूज जारी छ। हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज।
सर्वोच्च अदालतले टिकापुर घटनाका दोषी रेशम चौधरीलाई जन्मकैदको सजाय हुने उच्च अदालत दिपायलको फैसला नै सदर गरिदिएको छ। आज सर्वोच्च अदालतले जन्मकैदको सजाय हुने फैसला गरेपछि चौधरी तत्काल रिहा नहुने भएका छन्। टिकापुर घटनामा जन्मकैदको सजाय भोगिरहेका रेशम चौधरी दोषी ठहर भएका छन्। सर्वोच्च अदालतले मंगलबार जिल्ला र उच्च अदालतले सुनाएको सजाय सदर गर्दै चौधरी जेलमुक्त नहुने फैसला गरेको हो। जन्मकैदको फैसला विरुद्ध चौधरीले सर्वोच्च अदालतमा पुनरावेदन गरेका थिए। उक्त पुनरावेदनमाथि फैसला सुनाउँदै न्यायाधीशद्वय आनन्द मोहन भट्टराई र नहकुल सुवेदीको संयुक्त इजलासले चौधरीलाई सफाई दिन नपर्ने फैसला गरेको हो। यो आदेशको चाहिँ मूल सारमा के देखिन्छ भने दुईजना प्रतिवादीहरू जो सीताराम चौधरी र गंगाराम चौधरी उहाँहरूले आरोपित कसुरबाट सफाई पाउने ठहरेको छ भने अर्का प्रतिवादी लक्ष्मण थारू चौधरीको हकमा पहिलाको उच्च अदालत दिपायलको आदेशअनुसार चाहिँ लागेको कैदमा केही कम अर्थात् सुरु जिल्ला अदालतले गरेको 3 वर्षको सजाय नै ठहर हुने गरेर फैसला भएको छ भने अन्य प्रतिवादीहरूले अभियोग माग्दाबाट सफाई पाऊँ भनेर चाहिँ पुनः जिकिर लिनुभएको थियो। उहाँहरूको जिकिर पुग्न नसक्ने भनेको स्थिति चाहिँ छ। चौधरी सर्वोच्चको फैसला विरुद्ध पुनरावलोकनमा जान सक्छन्। मुद्दालाई पुनरावलोकनमा हालेपछि सर्वोच्च निस्सा दिए फेरि बहस हुने र निस्सा नपाए मुद्दा सकिने चौधरी पक्षका कानून व्यवसायीहरू बताउँछन्। एउटा पुनरावलोकन भन्ने हुन्छ, पुनरावलोकन हाल्न पाइन्छ। पुनरावलोकनमा हालेपछि निस्सा दियो भने फेरि बहस हुन्छ, निस्सा पाएन भने त्यो चाहिँ सदाका लागि सिद्धियो त्यो मुद्दा। त्यो पुनरावलोकन भने एकदमै थोरै सम्भावना हो, फेरि थोरै सम्भावना हो, त्यो एउटा सानो बाँकी रहन्छ। फैसला सम्मानित अदालतबाट आएको छ, यसलाई इन्कार गर्छौँ भनेर भन्न हामी सक्दैनौँ र पुनरावलोकनको बाटोबाट पनि यस मुद्दाको मिसिलमा हेर्दाखेरि जुन किसिमको चाहिँ रेशम चौधरीजी त्यो घटनास्थलमा उपस्थित नभएको र विभिन्न व्यक्तिहरू छदम व्यक्तिहरू जस्तो देखिएको र उहाँको चाहिँ इन्भल्भमेन्ट नदेखिएको भन्ने जुन जिकिर अदालतमा बहस गरिरहेको विषय बन्यो, सो विषयमा चाहिँ नजिर कानुन वा यस्ता अन्य कुनै कुराको चाहिँ कमी या त्रुटि हामीले चाहिँ पूर्ण पाठमा देख्न या औलाउन सक्यौँ भने पुनरावलोकनको बाटो प्रशस्त रहेको हामी देख्दछौँ। 2077 फागुन 12 गते कैलाली जिल्ला अदालत र उच्च अदालतको फैसला त्रुटिपूर्ण भएको भन्दै चौधरीका तर्फबाट पुनरावेदन गरिएको थियो। चौधरी हाल दिल्ली बजार कारागारमा छन्। सोही घटनामा जेल सजाय भोगिरहेका गंगाराम चौधरी र सीताराम चौधरीले भने सफाई पाएका छन्। यो मुद्दामा जिल्ला अदालतले 3 वर्ष कैद सजायको फैसला गरेको लक्ष्मण चौधरीलाई पनि उच्च अदालत दिपायलले जन्मकैदको सजाय तोकेको थियो। सर्वोच्चले उनलाई भने जन्मकैद नहुने र जिल्ला अदालतकै फैसला सदर हुने ठहर गरेको छ। यो मुद्दामा सरकारी पक्षले भने उच्च अदालतको फैसला विरुद्ध पुनरावेदन गरेको छैन। उच्च अदालत दिपायलले उनीहरूलाई जन्मकैद र ज्यान मार्ने उद्योगको आरोपमा 5-5 वर्ष कैद सजाय हुने फैसला गरेको थियो। सर्वोच्च अदालतले अयोग्य लडाकुलाई 2-2 लाख रुपैयाँ बाँड्ने सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। मंगलबार सर्वोच्चका न्यायाधीश कुमार रेग्मीको एकल इजलासले सो आदेश दिएको हो। सरकारको निर्णय विरुद्ध ज्ञानेन्द्र राज आरणले रिट हालेका थिए। उक्त रिटको प्रारम्भिक सुनवाईपछि सर्वोच्चले अल्पकालीन अन्तरिम आदेश दिएको हो। अन्तरिम आदेश दिने विषयमा छलफलका लागि सर्वोच्चले दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। सरकारले अयोग्य लडाकुलाई 2 लाख रुपैयाँ दिन कार्यविधि नै बनाएको थियो। गत चैत्र 6 गते मन्त्री परिषद बैठकले गृह मन्त्रालयले अयोग्य लडाकुलाई रकम दिने बारेको कार्यविधि बनाउने निर्णय गरेपछि मन्त्रालयले कार्यविधि बनाएको थियो। सर्वोच्चले अयोग्य लडाकुलाई पैसा बाँड्ने निर्णय तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेपछि सशस्त्र द्वन्द्वमा लडी समायोजन हुने क्रममा अयोग्य ठहरिएका माओवादीका अयोग्य लडाकुलाई प्रति व्यक्ति 2 लाख दिने बाटो बन्द भएको छ। यति बेला कक्षा 12 को परीक्षा भइरहेको छ। ठूला एवं स्थापित कहलिएका विद्यालयका सञ्चालकहरू नै संगठित रूपमै विद्यार्थीहरूलाई चिट चोर्ने व्यवस्था मिलाउन अग्रसर भएको खुलासा भएको छ। अनुगमन गर्ने सरकारी निकाय पनि मुखदर्शक जस्तै बनेका छन्। विद्यालयहरू स्वयं नै राम्रो अङ्कका लागि विद्यार्थीलाई चिट चोराउने धन्दामा लाग्दा परीक्षाको गुणस्तरमा प्रश्न उठेको छ।
कक्षा 12 को परीक्षालाई महत्त्वका साथ हेरिन्छ। विद्यार्थीको उच्च शिक्षाको ढोका खुल्ने भएकोले पनि विद्यार्थी, अभिभावक र स्वयं विद्यालयहरूले पनि यसलाई महत्त्व दिन्छन्। तर राजधानीमा नाम चलेका ठूला भनिएका विद्यालयहरू नै बढीभन्दा बढी विद्यार्थी उत्तीर्ण गराउन, प्रतिशत बढी देखाएर थप व्यापार बढाउन, सङ्गठित रूपमै चिट चोराउने, परीक्षा केन्द्रमा निर्वाध रूपमा मोबाइलबाट कपीमा उत्तर सार्न दिने गरेको विषयको सतहमा आएको छ। परीक्षाको मर्यादा विपरीत काम हुने र अनियमितता जस्ता विषय पहिलो पटक सार्वजनिक भएका भने होइनन्। विद्यार्थीहरू पढेरै पास हुने भन्दा पनि चिट चोरेर पास गर्नमा लागि परेका छन्। त्यस्तै नाम कहलिएका र ठूला भनिएका विद्यालयहरू नै राम्रो अङ्कका लागि सङ्गठित रूपमा विद्यार्थीहरूलाई चिट चोराइरहेको अवस्था छ। यही ठूला विद्यालयका गैर जिम्मेवारपूर्ण हरकतका कारण नै परीक्षाको गुणस्तरमा प्रश्न उठेको छ। धेरै विद्यालयहरूले प्रश्नपत्र आफ्नो हातमा आएपछि परीक्षा अगावै विद्यार्थीहरूमाझ प्रश्नपत्रको चुहावट गरेको पाइन्छ। अभिभावक एवं कतिपय जेहेन्दार विद्यार्थीहरूले नै खबरदारी गरेपछि केही दिन अघि मात्र राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को वार्षिक परीक्षामा परीक्षाको मर्यादा विपरीत काम गर्ने केन्द्र अध्यक्षलाई कारबाही गर्यो। परीक्षा बोर्डले मर्यादा विपरीत कार्य गर्ने 1 जना केन्द्र अध्यक्षलाई बर्खास्त र 2 जनालाई सचेत गराएर छाड्यो। बोर्डले भने परीक्षामा पर्याप्त मात्रामा निरीक्षणहरूको व्यवस्था गरिएको, मोबाइल फोन निषेध गरिएको बताउँदै आएको छ। केन्द्र अध्यक्षलाई कारबाहीको दायरामा ल्याएको र कतिपय केन्द्रहरूलाई कारबाही गर्न तयारी गरिरहेको बोर्डले जनाएको छ। परीक्षामा स्मार्टफोन प्रयोग गर्ने, चिट चोर्ने काममा संलग्नलाई फौजदारी कसुर अनुसार कारबाही हुने तथा नियम विपरीत परीक्षा सञ्चालन गर्ने केन्द्रको परीक्षा समेत रद्द हुने बोर्डले जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डले विभिन्न केन्द्रमा जुन केन्द्रका केन्द्राध्यक्ष केन्द्रमा गलत परीक्षाको मर्यादा विपरीत काम भएको भन्ने चाहिँ सुनियो। त्यस्ता खालका परीक्षा केन्द्रहरूका केन्द्राध्यक्षहरूलाई, सहायक केन्द्राध्यक्षलाई र त्यसमा गल्ती गर्ने चाहिँ व्यक्तिहरू, शिक्षकहरू र अन्य चाहिँ जसले त्यहाँ गल्ती गरेको छ त्यस्तालाई कारबाही गरिरहेको चाहिँ छ। र कतिपय कारबाहीहरू अहिले सार्वजनिक हुन सक्छन्। कतिपय कारबाहीहरूलाई हामीले निगरानी राखेर गोप्य रूपमा राखेर पछि पनि ती कारबाहीहरू हुन्छन्। जस्तै यहाँले चाहिँ भन्नुपर्दा कतिपय के अरे परीक्षामा रद्द हुने कुराहरू तत्काल रद्द नभएर पछि रद्द हुने कुराहरू हुन्छन्, गोप्य रिपोर्ट पनि हुन्छ। त यी किसिमका कारबाहीहरू हुन्छ। बोर्डले यस्तो जवाफ दिए पनि अनुगमन प्रभावकारी नभएको भन्दै प्रश्न पनि उठेको छ। केही निजी विद्यालय एवं विद्यार्थीहरूको निरीह स्वार्थका कारण परीक्षा प्रणालीमाथि नै प्रश्न उठ्नु गम्भीर विषय भएको धेरैको बुझाइ छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा दिनेश सार्कीका साथ सबिना कार्की, काठमाडौँ। थोरै शुल्क लिएर ग्राहक तान्ने रणनीतिमा उत्रिएका इन्टरनेट सेवा प्रदायकहरू अहिले आपसी सहमतिमा नयाँ मूल्य कायम गर्ने गृह कार्यमा जुटेका छन्। केही केबल प्रदायकले उपभोक्तालाई मर्का पर्ने गरी मनलाग्दी मूल्य वृद्धि गर्दा समेत नियमनकारी निकाय बेखबर बनेको छ। विगतमा नेपालका इन्टरनेट सेवा प्रदायक कम्पनीहरूबीच कसले सस्तोमा इन्टरनेट सेवा प्रदान गर्ने भन्ने होडबाजी थियो। विभिन्न सहुलियतका कार्यक्रम ल्याएर ग्राहक आकर्षित गर्ने परिपाटी यसअघि देखिएका थिए। तर अहिले यो परिवेश ठिक उल्टो भएको छ। न्यून शुल्क लिएर ग्राहक तान्ने रणनीतिमा उत्रिएका इन्टरनेट सेवा प्रदायक संस्थाहरू अहिले मूल्य बढाएर उपभोक्तालाई ढाड सेक्न लागि परेका छन्। इन्टरनेट सेवा प्रदायकहरूको होडबाजी चलेको बेलामा धेरैजनाले विभिन्न सेवा प्रदायकहरूको इन्टरनेट सेवा लिए। तर अहिले सबै इन्टरनेट सेवा प्रदायकहरूले आफू अनुकूलको ग्राहक बनाएपछि आपसी मिलोमतोमा शुल्क बढाउने तयारी गरेका छन्। इन्टरनेट सेवा प्रदायक सङ्घले भने इन्टरनेट उपकरणहरूको मूल्य वृद्धि, कर्मचारीहरूको तलब लगायतका कारणले मूल्य बढाउनु पर्ने बाध्यता भएको बताउँछ। इन्टरनेट सेवा प्रदायकले चाहिँ हाम्रो रेगुलेटरी संस्था जुन नेपाल दूरसञ्चार प्राधिकरण हुन्छ उहाँहरूसँग हामी छलफल गर्छौँ यो विषयमा। र हुन त हामीले पत्राचार मार्फत पनि अगाडि विभिन्न पत्र यस सम्बन्धमा पत्रहरू बुझाइसकेको अवस्था पनि हो। र त्यही कुरामा हामी फलोअप गर्छौँ र सेवा प्रदायकहरूको जुन अहिलेको यो वर्तमान स्थिति छ यो चाहिँ समग्र नेपालकै अत्यावश्यक सेक्टर होइन, यो इन्टरनेट भनेको चाहिँ
र त्यसपछि आएर चाहिँ ह्युमन राइट्सको विषय पनि भइसकेको छ। आजको दिनमा इन्टरनेट एक्सेस भनिसके पछाडि यदि क्रिटिकल सेक्टरमा भोलि गएर सबै सेक्टर नै धराशायी भयो भने त यो त नेपालको लागि त सबैभन्दा ठुलो च्यालेन्ज र विडम्बना योभन्दा बाहेक अरू केही पनि हुन सक्दैन। ग्राहक बढाउन सेवा प्रदायक कम्पनीहरू अस्वस्थ प्रतिस्पर्धामा उत्रिँदा पनि नियामक निकाय बेखबर भएर बसे। जब केवल प्रदायकहरूले आफू खुसी मूल्य वृद्धि गरेपछि नियामक निकाय दूरसञ्चार प्राधिकरणले इन्टरनेट सेवा प्रदायकहरूलाई तोकिएको शुल्क महसुल भन्दा बढी शुल्क नलिन सूचना जारी गरेको छ। इन्टरनेट सेवाको विद्यमान स्वीकृत शुल्क महसुल दर भन्दा बढी शुल्क लिने गरी प्राधिकरणले हालसम्म कुनै पनि सूचना जारी नगरेको र शुल्क महसुल दर बढाउन इन्टरनेट सेवा प्रदायकहरूलाई कुनै पनि निर्देशन नदिएको प्राधिकरणको भनाइ छ। शुल्क बढाउने कुनै डिसिजन भएको छैन भन्ने हामीले चाहिँ प्रत्येक उसको चाहिँ सर्भिसको चाहिँ महसुल तोकेका छौँ। त्योभन्दा बढी लिन पाउँदैन सेवा प्रदायकहरूले हैन। अब कम्पिटिसन गरेर त्योभन्दा कममा लिन पायो त्योभन्दा द्याट इज त्यो अप्पर सिलिङ हो। त्योभन्दा बढी यदि लिएको छ भने प्राधिकरणमा लिखित रूपमा उजुरी दिए हुन्छ। नेपालको सन्दर्भमा भिडियो कन्टेन्टहरूको बढी मात्रामा माग तथा सूचना सम्प्रेषणका लागि भरपर्दो रूपमा इन्टरनेटको माग बढेको विषय जगजाहार छ। तर केवल प्रदायकहरूले आफू खुसी मूल्य बढाउने र सरकारवाला निकाय मौन रहने हो भने उपभोक्ता पीडित हुने निश्चित छ। तसर्थ दूरसञ्चार जस्तो अति आवश्यक सेवा नागरिकलाई सस्तो, भरपर्दो र सहज रूपमा उपलब्ध गराउन राज्य संयन्त्र उत्तरदायी हुनु जरुरी छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले लगानी मैत्री वातावरण बनाउनका लागि सरकार प्रतिबद्ध रहेको बताएका छन्। आज काठमाडौँमा उद्योग परिसंघले आयोजना गरेको स्वदेशी समिट 2023 को उद्घाटन गर्दै मन्त्री रिजालले लगानी मैत्री औद्योगिक वातावरण निर्माण, आत्मनिर्भर अर्थतन्त्रका लागि औद्योगिक पूर्वाधार र प्राकृतिक स्रोत सदुपयोगका लागि आवश्यक वातावरण बनाउनका लागि सरकार प्रतिबद्ध रहेको बताए। उनले आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि सरकार र निजी क्षेत्रबीच समन्वय र सहकार्य थप प्रभावकारी रूपमा हुन आवश्यक रहेकोमा जोड दिए। औद्योगिक क्षेत्रको उचित विकास बिना दिगो आर्थिक वृद्धि तथा समृद्धि सम्भव नभएको उनको भनाइ छ। उचित विकास बिना दिगो आर्थिक वृद्धि तथा समृद्धि सम्भव छैन। स्वदेशी वस्तुको उत्पादन, प्रवर्धन एवं निर्यात बढाउन गरिनुपर्ने नीतिगत तथा व्यवहारिक पक्षका सम्बन्धमा सम्मेलनबाट आउने सुझावहरू तथा प्रतिक्रियालाई सरकारले गम्भीरतापूर्वक लिनेछ। सम्मेलनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद एवं अर्थविद डाक्टर सोडी मुवाग्लेले असहज अर्थतन्त्रलाई मध्यनजर गर्दै सरकारले उचित बजेट ल्याउनु पर्ने बताए। उनले लगानी मैत्री वातावरण ठप्प हुनु अर्थतन्त्रका लागि चुनौती भएको जिकिर गरे। झन्डै 70% चाहिँ खुम्चिएको र सेक्टर बाई सेक्टर सिमेन्ट, स्टिल, फुटवेयर, रियल स्टेट, अटोमोबाइल, आइसिटीहरूमा असाध्यै 70 देखि 100% सम्म नै लगानी गर्ने माहौल चाहिँ थुनिएर बसेको, ठप्प भएको जुन छ त्यो ज्यादा नै। त्यस्तै नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णु कुमार अग्रवालले भारतमा उद्योगीहरूलाई निकै सहज रूप रहेको भन्दै नेपालमा पनि औद्योगिक वातावरण बनाउनु पर्ने धारणा राखे। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले अर्थतन्त्रका अहिलेका सूचकहरूका बारेमा अर्थमन्त्रीसँग छलफल गर्ने भएको छ। सिंहदरबारमा बसेको समिति बैठकले अर्थतन्त्रको अवस्था र सूचकहरूका बारेमा अर्थमन्त्रीसँग छलफल गर्ने निर्णय गरेको समिति सदस्य ज्ञानेन्द्र शाहीले जानकारी दिए। त्यस्तै अर्थतन्त्र सम्बन्धी सरकारवालाहरूसँग छलफल गरी बजेट निर्माणमा सहयोग गर्ने निर्णय भएको पनि उनले बताए। समितिलाई पूर्ण रूपमा डिजिटल प्लेटफर्ममा लैजाने विषयमा पनि छलफल भएको शाहीले बताए। अर्थतन्त्रका जुन तपाईको अहिले इन्डेक्सहरू छन् ती इन्डेक्समा छलफल गराउने र अर्थ समितिको अन्तर्गत भएका सरकारवाला निकायसँग छलफल गरी बजेट निर्माणमा सहयोग गर्ने भन्ने विषयमा आज टुङ्गिएको छ। र नेपालको जुन स्टक एक्सचेन्ज छ, जुन प्राइभेट सेक्टरमा अहिले लाइसेन्स बाँड्ने भन्ने जुन पछिल्लो प्रक्रिया आएको छ, यो प्रक्रियामा पनि सरकारले स्पष्ट कारणसहित
समितिलाई चाहिँ जानकारी गराउनुपर्छ भन्ने विषयवस्तु उठेको छ र साथसाथै हामीले अब अर्थ समिति चाहिँ डिजिटल प्लेटफर्ममा चाहिँ प्रयोग गर्न चाहिरहेका छौँ। जस्तो भाइबर ग्रुपहरू, त्यसै गरी वाट्सएप ग्रुपहरू, अर्थात् तपाईँको अहिलेका अभिलेखीकरणहरू चाहिँ डिजिटल प्लेटफर्ममा अगाडि बढाउने भन्ने छ। सांसद विष्णु पौडेलले बजेटको नीतिगत कुरामा सुझावहरू दिनुपर्ने र छलफलमा अर्थमन्त्रीलाई बोलाउनु पर्ने धारणा राखे। नीतिगत फिडब्याकहरू जरुर दिन सक्छौँ जस्तो मलाई लाग्छ। समितिले डेटामा रेभिन्यूमा हामी प्रवेश गर्ने कुरा भएन, कुन आयोजनामा कति बजेट नोट गर्ने त्यस विषयमा हामी प्रवेश गर्ने कुरा भएन। तर हामीले चाहिँ पोलिसी म्याटरमा हामीले चाहिँ मन्त्रालयलाई फिडब्याक दिन सक्छौँ। यदि हाम्रा फिडब्याकहरू उपयोगी हुन्छन् भन्ने लाग्यो भनेदेखि सुझाव चाहिँ दिने, तर फेरि चाहिँ फाइलमा सजाएर नराज सभायमान गर्ने ढङ्गले त के जानेर हाम्रा सुझावहरू उपयोगी हुन्छन् भन्ने चाहिँ त्यो चाहिँ हिन्ट्स हामीले पायौँ भनेदेखि त्यस हिसाबले पनि हामीहरू छलफलमा जान सक्छौँ। सांसदहरूले समितिको डिजिटल अभिलेखीकरणलाई व्यवस्थित गर्नुपर्ने बताएका थिए। अर्थ समितिको पहिलो बैठक काङ्ग्रेस सांसद सन्तोष चालिसेको सभापतित्वमा बसेको थियो। निर्माण सुरु भएको 6 वर्षदेखि अलपत्र दाङको घोराई तुलसीपुर 4 लेन सडक निर्माणको सम्झौता खारेज भएको छ। निर्माणको ठेक्का पाएको भारतीय कम्पनीले लामो समयदेखि सडक अलपत्र पारेपछि सरकारले सम्झौता खारेज गरेको हो। दाङको घोराई तुलसीपुर 4 लेन सडक निर्माणको सम्झौता खारेज भएको छ। लामो समयदेखि सडक अलपत्र पारेपछि सरकारले सम्झौता खारेज गरेको हो। सडक निर्माण गर्ने जिम्मा भारतीय निर्माण कम्पनी तथ्य इन्जिनियरिङ एन्ड इन्फ्रा प्रोजेक्टले पाएको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले दाङमा आयोजित एक कार्यक्रममा सम्झौता खारेज भएको र अब नयाँ ढङ्गले निर्माण प्रक्रिया अघि बढ्ने जानकारी दिएकी छिन्। यो सँगै अब सरकारले सडक मर्मत र निर्माण गर्ने बाटो खुलेको छ, जसअनुसार सडक डिभिजन कार्यालयले वर्षात अघि नै मर्मत सुधार गर्ने र नयाँ टेन्डर प्रक्रिया अघि बढाइने उनले बताइन्। हाम्रो यो जुन हामी सबैको समस्याको जुन विषय बनेको छ, घोराई तुलसीपुरको बाटोको जुन विषय छ, त्यो बाटोको विषयको ठेक्का क्यान्सल भएको छ। ठेक्का क्यान्सल भइसकेपछि अब त्यसलाई हामी कसरी अगाडि त्यसको प्रक्रिया अब पुरा भइसकेको छ र 1-2 दिनमा मलाई लाग्छ त्यसको सूचना बाहिर आउँछ र सूचना बाहिर आइसकेपछि अब हामी फेरि नयाँ प्रक्रियामा जानुपर्ने हुन्छ। नयाँ प्रक्रियामा जाने हुँदा केही समय लिन्छ। यसअघि निर्माण अल्पत्र पारेको भन्दै घोराई तुलसीपुर 4 लेन ठेक्का रद्द प्रक्रिया अघि बढेको थियो। 4 लेन परियोजना कार्यालय लमहीले 3 महिना अघि सूचना प्रकाशित गरी ठेक्का रद्द गर्न 14 दिने सूचना जारी गरेर प्रक्रियामा लगेको थियो। ठेक्का रद्द गर्नु नपर्ने कारण सहित सम्बन्धित ठेकेदार कम्पनीलाई सम्पर्क गर्न सूचना जारी गरे पनि त्यसको उपयुक्त जवाफ नआएपछि खारेजीको प्रक्रियामा लगिएको हो। 4 लेन ठेक्काको पटक पटक गरी चौथो पटक म्याद थप गरिएको थियो। त्यो अवधि विक्रमसम्म 2080 असारसम्म थियो। तर त्यो अवधिमा ठेक्का लिएको कम्पनीले काम गर्न सक्ने सम्भावना नै नभएपछि ठेक्का तोडिएको बताइएको छ। 4 लेनको ठेक्का भारतीय तथ्य इन्जिनियरिङ एन्ड इन्फ्राले लिए पनि उक्त कम्पनीले पेटी ठेकेदार मार्फत काम गर्दै आएको थियो। ठेक्का रद्द भएसँगै अब नयाँ ठेक्कामा लैजाने गरी प्रक्रिया सुरु गरिएको आयोजनाले जनाएको छ। यो बीचमा 8 जना पेटी ठेकेदारलाई काम दिएको भए पनि निर्माण सुरु भएको 5 वर्षसम्म 9% भन्दा बढी काम हुन सकेको छैन। 4 लेन सडक अल्पत्र हुँदा अहिले नागरिकले शास्ति खेप्नु परेको छ। सडकमा आवतजावत गर्दा यात्रु, सडक वरपरका बासिन्दा लगायतले शास्ति खेप्नु परेको छ। घोराई तुलसीपुर 4 लेनको काम 2075 माघदेखि सुरु भएको थियो। 30 महिनामा काम सक्ने गरी सम्झौता भएको थियो। भारतीय एक्जिम ब्याङ्कको 1 अर्ब 23 करोड सहयोगमा 4 लेन सडक निर्माण हुन लागेको थियो। बर्दियाको मधुबन नगरपालिका 1 स्थित सूर्य पटुवाका 41 परिवार आगलागी पीडितको बिचल्ली भएको छ। गत वैशाख 28 गते कैलाशी डाँडा गाउँका सुकुम्बासी बस्तीमा बिजुली सर्ट भई 7 घर पूर्ण रूपले जलेर नष्ट हुँदा 41 परिवार प्रभावित भएका थिए। आगलागीबाट घरबार विहीन भएकाहरूको अहिले बिचल्ली भएको छ। आगलागीबाट मधुबन स्थित डाँडा गाउँ सुकुम्बासी परिवारको झण्डै 30 लाख क्षति भएको प्रहरीले जनाएको छ। आगलागीबाट घरबार विहीन भएकाहरूले सरकारले वासस्थानको व्यवस्था नगरेको भन्दै गुनासो गरेका छन्। यो सब मेरो घरको त सब एउटा पनि निकाल पाएन। मेरो घरको के बिजुली सर्ट भएर मेरो घरबाट सुरु भयो भन्छन्। मेरो अब ओछ्याउनेदेखि ओड्नेसम्म लगाउने त आफ्नो आङ्गनमा मात्रै बच्यो, अरू केही पनि बचेको छैन। मेरो कुनै सरकारले हामीलाई हेरेको छैन। राज्यले, केन्द्र सरकारले, निकुञ्जले कसैले पनि हामीलाई हेरेन। यहाँ खेती गरेर खाँदाखेरि
अनि घर भत्काउँछ, हात्ती लिएर घर भत्काउँदाखेरि लाल पूर्जा ल्याउनुहोस् अनि बल्ल रात पाइन्छ भनेर पूर्जा के अरे पूर्जा खोज्ने, हामीसँग पूर्जा केही नै, पहिलेदेखि हामीसँग जग्गा नै, पूर्जा नभए हामी रात पनि पाउँथेनौँ। त्यो हुँदा अहिले झन् आगो लागि भएर हाम्रो पुरै घर नष्ट भयो। झोला किताब लिएर सबै जल्यो। हाम्रो दिदीलाई नेपालगञ्जबाट दबाई गरेर ल्याएको एक्सराहरू सबै जलेर भइगयो। सबै कापी किताब जल्यो अनि स्कुल जान पाएको छैन म। आगलागी भएकै दिन तत्कालका लागि भन्दै मधुवन नगरपालिकाले केही खाद्यान्न, लत्ता कपडा, सुत्नलाई खाटहरू सहयोग गरेको जनाएको छ। नगरपालिकाले थप राहतका लागि विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेको जनाएको छ। खाद्यान्नहरू, लत्ता कपडाहरू, खाटहरू, खाद्यान्नहरू तत्कालको लागि दिइरहेको छ। हामीले विभिन्न सङ्घ संस्थाहरूसँग पनि हामीले आह्वान गरिरहेछौँ र यिनीहरूको थायी बसोबासको लागि दीर्घकालीन रूपमा थायी बसोबासको लागि पनि हामीले पहल गरिरहेछौँ र उनीहरूको सुनिश्चित उनीहरूको यहाँ यस ठाउँमा यो बफर जोन भएको हुँदा यहाँ बस्न उनीहरूलाई उचित छैन र उनीहरूको थायी बसोबासको लागि पनि हामीले निकट भविष्यमै चाँडै गर्ने हामीले पहल गरिरहेछौँ। आगलागी पीडितहरूलाई जिल्ला विपद व्यवस्थापन समिति बर्दियाले जनही 10,000 नगद, त्रिपाल 1 थान, झोल 2 थान र कम्बल 1 थान वितरण गरेको छ। आगलागी पीडितहरू अहिले छिमेकीको घरमा आश्रय लिएर बसेका छन्। अर्घाखाँचीको भूमिका स्थान नगरपालिका 2 ढाकाबाङमा 4 जनाको ज्यान जाने गरी वनमा आगो लगाउनेलाई प्रहरीले पक्राउ गरेको छ। आगो लगाउने घटनामा संलग्न रहेको भन्दै प्रहरीले 4 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा भूमिका स्थान 2 का 36 वर्षीय दिनेश थापा, 18 वर्षीय दीपक विक, 70 वर्षीय देवीराम बेलवासे र 36 वर्षीय धर्मराज बेलवासे रहेका छन्। जंगली जनावरले सताएर आगो लगाएको उनीहरूले स्वीकार गरेको प्रहरीले जनाएको छ। उनीहरूलाई मुलुकी अपराध संहिता अनुसार कारबाहीको प्रक्रिया अघि बढाइएको प्रहरीले जनाएको छ। हामीले संकलन गरेका तथ्य प्रमाण, घटनास्थलसँग बुझिएका व्यक्तिहरूसँग बुझेका कुराहरू, घटनास्थलको अध्ययन लगायत विविध विषयवस्तुलाई हामीले अध्ययन, अनुसन्धान, विश्लेषण पश्चात उहाँहरूको त्यो घटनामा संलग्नता भएको ठहर गरेर सम्मानित जिल्ला अदालतबाट 5 दिन म्याद थप गरेर अनुसन्धान अगाडि बढिरहेको बेहोरा जानकारी गराउन चाहन्छु। यो यहाँहरूको सञ्चार माध्यमबाट आम नागरिकलाई पनि के अनुरोध गर्न चाहन्छु भने नेपालमा भएका प्रचलित ऐन कानुनको अधीनमा रहेर त्यसलाई चाहिँ बुझेर हामीले आफ्ना हरेक गतिविधिहरूलाई अगाडि बढाउनलाई म निवेदन गर्न चाहन्छु। वनमा लागेको आगो फैलिएर गाउँमा पसेपछि निभाउने क्रममा गत वैशाख 26 र 27 गते गरी 4 जनाको मृत्यु भएको थियो। दुर्घटनामा 1 जना महिला घाइते भएकी छिन्। त्यस्तै सन्धिखर्क 7 खाँचीकोटको सामुदायिक वनमा आगो लगाउने 41 वर्षीय ईश्वरी प्रसाद नेउपाने 10,000 धरौटीमा रिहा भएका छन् भने सन्धिखर्क 3 खाँचीखर्कमा आगो लगाउने 50 वर्षीय मजुना निशालाई पक्राउ गरी अनुसन्धान सुरु गरेको प्रहरीले जनाएको छ। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बिजनेस न्यूज। भारतबाट पेट्रोलियम पदार्थको मूल्य घटेर आएको छ। भारतीय ओयल कर्पोरेसन आईओसीले पठाएको नयाँ मूल्य सूची अनुसार पेट्रोलियम पदार्थको मूल्य घटेर प्राप्त भएको नेपाल ओयल निगमले जनाएको छ। आज प्राप्त नयाँ मूल्य सूचीमा पेट्रोल प्रति लिटर 9 रुपैयाँ 52 पैसा तथा डिजल 8 रुपैयाँ 13 पैसाका दरले घटेर आएको निगमले जनाएको छ। आईओसीले डिजल र पेट्रोलको मूल्य हरेक 15 दिनमा र अन्य पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची 1-1 महिनामा पठाउने गरेको छ। आईओसीले पठाएको नयाँ मूल्य सूची अनुसार उपभोक्ता मूल्य हेरफेरबारे निगमले कुनै निर्णय गरिसकेको छैन। हाल निगमले उपभोक्तालाई पेट्रोल प्रति लिटर 175 रुपैयाँ तथा डिजल 165 रुपैयाँमा बिक्री गर्दै आएको छ।
पछिल्लो समय लगातार ओह्रालो लागेको शेयर बजार आज सामान्य अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 3.29 अङ्कले बढेर 1821.60 बिन्दुमा पुगेको हो। आज बैंक तथा अन्य समूहको शेयर सामान्य अङ्कले घटेको छ भने अन्य समूहहरूको शेयर सामान्य उकालो लागेको छ। आज 269वटा कम्पनीको 20,63,000 किता शेयर 64 करोड 1 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै एनआइसी एसिया बैंकको 5 करोड रुपियाँको शेयर किनबेच भएको छ। नेपाल चेम्बर अफ कमर्सको आयोजनामा नेपाल चेम्बर एक्सपो 2023 ज्येष्ठ 4 गतेदेखि काठमाडौँमा सुरु हुने भएको छ। चेम्बरले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै जेठ 4 गतेदेखि 8 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डप स्थित प्रदर्शनी कक्षमा एक्सपो आयोजना गर्न लागेको जानकारी दिएको हो। निर्यात प्रवर्धन, वैदेशिक लगानी आकर्षण र अन्तर्राष्ट्रिय आर्थिक संगठन केन्द्रित क्रियाकलाप नै आर्थिक कूटनीतिको उद्देश्य भएकाले मेला आयोजना गर्न लागि चेम्बरका अध्यक्ष राजेन्द्र मल्लले जानकारी दिए। 150 भन्दा बढी स्टल रहने एक्सपोमा नेपाल लगायत भारत, पाकिस्तान, बंगलादेश तथा अन्य मुलुकमा उत्पादित सामग्रीहरू रहने मल्लले जानकारी दिए। यो बिजनेसमा केही माइलस्टोन छप्न सकिन्छ भन्ने हिसाबले आफ्नै इनिसिएसनमा हुन त सरकारसँग सहकार्य चाहिँ छ हैन। हाम्रो मेन मोटो भनेकै हाम्रो उत्पादित वस्तुहरूलाई पनि एउटा इन्टरनेसनल मार्केटिङ अलिअलि चाहिँ हुनेछ विगतभन्दा। नेपाल चेम्बर अफ कमर्स एक्सपोमा अटोमोबाइल, इलेक्ट्रिक एन्ड इलेक्ट्रोनिक, फ्लोरिड, होम अप्लायन्स, फेसन वेयर एन्ड एसेसरिज, त्यसैगरी गार्मेन्ट एन्ड टेक्सटाइल, मोबाइल एन्ड ग्याजेट लगायतका सामग्रीको प्रदर्शनी गरिने आयोजकले जनाएको छ। अब इन्टरनेसनल न्यूज। अमेरिकाको न्यू मेक्सिकोमा एक किशोरले अन्धाधुन्द गोली प्रहार गर्दा 4 जनाको मृत्यु भएको छ। गोली लागेर 2 प्रहरी अधिकारीहरू सहित अन्य केही व्यक्तिहरू घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। गोली हान्ने ती युवकलाई पनि प्रहरीले गोली हानी मारेको छ। सो घटनाबाट अन्य थुप्रै नागरिक पीडित भएको बताइएको छ। यसैबीच फार्मिङटनमा भएको गोलीकाण्डपछि सहरहरूका विद्यालयहरू बन्द गरिएको छ। यद्यपि मारिएका र घाइते भएकाहरूको नाम भने सार्वजनिक गरिएको छैन। घटनाबारे विस्तृत विवरण पनि सार्वजनिक गरिएको छैन। घटनाका बारेमा थप अनुसन्धान भइरहेको बताइएको छ। पछिल्लो समय जथाभावी हतियार वितरणका कारण अमेरिकी समाज असुरक्षित भएको भन्दै नागरिक समाजले चिन्ता व्यक्त गरिरहेका छन्। अब स्पोर्ट्स न्यूज। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा 3 स्टार क्लब र त्रिभुवन आर्मी क्लबले बराबरी खेलेका छन्। आज त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा 3 स्टार र आर्मीले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। खेलको 69औं मिनेटमा लाकेन लिम्बुले गोल गर्दै 3 स्टारलाई सुरुवाती अग्रता दिलाएका थिए। तर खेलको 86औं मिनेटमा दिनेश हेम्जनले गोल गर्दै आर्मीलाई 1-1 गोलको बराबरीमा ल्याएका थिए। यस बराबरीसँगै 3 स्टारले 18 खेलमा 26 अङ्क जोडेको छ। आर्मीले 18 खेलमा 25 अङ्क जोडेको छ। त्यस्तै आजै च्यासल मैदानमा भएको अर्को खेलमा पुलिसले एफएफ क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको छ। पुलिसको जितमा मोसेस ग्यावह तुङले खेलको 61औं मिनेटमा निर्णायकको गोल गरे। जितसँगै पुलिसले 18 खेलमा 22 अङ्क जोडेको छ। एफएफले 18 खेलमा 22 अङ्क नै जोडेको छ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। शुक्रबार नीति तथा कार्यक्रम आउँदै प्राथमिकताका विषयमा गठबन्धन बीच छलफल, जनमुखी कार्यक्रम ल्याउन दलहरूको सुझाव, विगतको निरन्तरता नदिन दबाव।
रेशम चौधरीलाई जेलमुक्त नगर्न सर्वोच्चको आदेश। उच्च अदालतले गरेको जन्मकैदको फैसला सदर। अयोग्य लडाकुलाई 2 लाख दिने निर्णय तत्काल कार्यान्वयन नहुने। निजी इन्टरनेट कम्पनीहरूले एकलौटी बढाए मूल्य। अनुगमन गर्दा बढाएको पाइए कारबाही गर्ने प्राधिकरणको चेतावनी। पेट्रोलियमको मूल्य घटेर आए पनि पुरानै कायम। अमेरिकाको न्यू मेक्सिकोमा एक किशोरले अन्धाधुन्द गोली प्रहार गर्दा 4 जनाको मृत्यु। हतियार वितरणमा कडाई नगर्दा समाज असुरक्षित बनेको गुनासो। र ए डिभिजन लिग फुटबलमा 3 स्टार क्लब र त्रिभुवन आर्मी क्लब बीचको खेल बराबरी। अर्को खेलमा नेपाल पुलिस क्लबले एपीएफ क्लबलाई 1-0 गोल अन्तरले हरायो। प्राइम न्यूज अहिलेलाई सकियो। यस पछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।